दर्शकबिन नमस्ते। तपाईँ कार्यक्रम बिग न्यूजमा हुनुहुन्छ र आजको बिग न्यूज मैले स्वास्थ्य क्षेत्रका अति प्रबुद्ध व्यक्तित्व प्राध्यापक डाक्टर शरद राज वन्तसँग बिग न्यूज गरेको छु र मैले आज डाक्टर वन्तलाई नेपालमा कोरोना भाइरसको अहिलेको अवस्था जुन कोभिड-19 को अहिलेको अवस्थालाई कसरी हेर्नुहुन्छ र पछिल्लो समय सरकारले कोरोना भाइरस विरुद्धको खोप खरिदका लागि आफै ल्याउँछु भनेर जुन प्रतिबद्धता बाँडेको थियो, विशेषतः प्रधानमन्त्री लगायत विभागीय मन्त्रीले पनि नेपालीहरू कोही पनि कसै पनि नेपालीलाई हामी शुल्क तिरेर खोप लाउन दिने छैनौँ, निशुल्कै हामी खोप उपलब्ध गराउँछौँ भन्ने बाचा थियो। त्यो बाचा अब बिस्तारै फेल हुने दिशामा लागेको हामी बुझ्न सक्छौँ। त तुइएको भनेर हामी भन्न सक्ने अवस्थामा छौँ, किनभने सरकारले एकाएक निजी क्षेत्रलाई पनि खोप खरिद गर्नको लागि अनुमति दिने भएको छ र त्यसका लागि आवेदन पनि आह्वान गरेको छ। यो सँगै खोप खरिद प्रक्रिया सुरु हुन्छ र त्यसले दीर्घकालमा कतै नागरिकहरूबाट शुल्क उठाएरै खोप लगाउने त होइन भन्ने एउटा विषय उठेको छ। नागरिकहरूलाई बाँडेको आश्वासन सरकार भएको प्रत्याभूत नागरिकले कहिले गर्ने, यस्तो बेलामा पनि सरकारले निरहीपन देखाउँदा यसै विषयमा आज हामी बिग न्यूज गर्दैछौँ र मसँग हुनुहुन्छ स्वास्थ्य क्षेत्रका अति प्रबुद्ध व्यक्तित्व, मैले अघि पनि नाम उच्चारण गरिसकेँ, प्राध्यापक डाक्टर शरद राज वन्त। सर, तपाईँलाई कार्यक्रम बिग न्यूजमा स्वागत छ। धन्यवाद विकास। सबैभन्दा सुरुमा आजको यो बसाइ चाहिँ कहाँबाट केन्द्रित गर्न चाहन्छु भने सरलाई पछिल्लो समय सरकारले जुन प्रयास गरिरहेको छ खोप खरिदमा निजी क्षेत्रलाई पनि समावेश गर्ने भन्ने तरिकाले जुन आवेदनहरू पनि मागेको छ खोप खरिद प्रक्रियाको लागि, सबैभन्दा सुरुमा तपाईँ एकजना जनस्वास्थ्यको हिसाबमा पनि नेपालले मानेको, विश्वले पनि तपाईँलाई मानेको हिसाबमा कसरी हेर्नुहुन्छ सर यो कोभिड विरुद्धको भ्याक्सिन चाहिँ निजी क्षेत्रलाई पनि दिने छाडकाट सरकारले देखायो, के भन्नुहुन्छ? यहाँबाट आजको संवाद सुरु गरौँ। ओके विकासजी, मलाई चाहिँ त्योभन्दा अलि अगाडि गएर एउटा कुरा भन्न मन लागेको के छ भने यो भ्याक्सिन पहिलो कुरा चाहिँ यो विज्ञानको एक ढङ्गको अत्यन्तै महत्त्वपूर्ण चाहिँ उपलब्धि हो कि कोभिडको सन्दर्भमा यति छिटो भ्याक्सिन बन्छ भन्ने बारेमा धेरै यो स्वास्थ्यकर्मी र इभन वैज्ञानिकहरू पनि सायद त्यति विश्वस्त भइसकेका थिएनन् होला, तर यो जो आयो। र एउटा कुरा चाहिँ स्पष्ट के थियो भने यो भ्याक्सिनको उत्पादन जुन चाहिँ तहमा भए तापनि, जुन स्केलमा भए तापनि यो भ्याक्सिनको उत्पादनभन्दा यसको माग बढी हुन्छ। त्यसले गर्दाखेरि यो सबैलाई भ्याक्सिनको चाहिँ आवश्यकता पूर्ति गर्न सक्दैन है भन्ने कुराहरू करिब करिब स्पष्ट जस्तै नै थियो। र त्यही सन्दर्भमा मैले जोडेर अहिले के भन्न चाहेको भने हामीलाई पनि नेपालले यति छिटो यो भ्याक्सिन चाहिँ ल्याएर एउटा जोखिममा भएका चाहिँ फ्रन्टलाइन यो वर्कर्सहरू लगायत ज्येष्ठ नागरिकहरूलाई समेत पनि यति छिटो भ्याक्सिन दिन सक्छ भन्ने बारेमा त्यति धेरै हामीलाई विश्वस्त भइसकेका थिएनौँ। र यो प्रयास जुन भयो यो चाहिँ अत्यन्त सकारात्मक कुरा हो, किनभने अहिले पनि धेरै देशहरूमा यो खोप कार्यक्रम सुरु हुन सकेको छैन र भएका खोप कार्यक्रमहरू पनि त्यति प्रभावकारी हुन सकिरहेको छैन है। त्यस अर्थमा चाहिँ म नेपाल सरकारले यो गरेको प्रयासको सराहना गर्छु। अब दोस्रो कुरो जुन यहाँले उठाउनु भयो नि कि अब यो निजी क्षेत्रलाई पनि जुन अहिले दिने भन्ने कुराहरू, यो चाहिँ नेपाल सरकारले पटक पटक विगतमा चाहिँ गरेको प्रतिबद्धताको अलिकति विरोधात्मक कुरा हो जस्तो मलाई लाग्छ। नेपाल सरकारले धेरै पटक नै औपचारिक रूपमै पनि सार्वजनिक रूपमा चाहिँ उद्घोष चाहिँ गरेको थियो कि हामी आम नागरिकहरूलाई निःशुल्क चाहिँ खोप उपलब्ध गराउँछौँ भनेर। र अहिले आएर यदि निजी क्षेत्रलाई पनि यसमा संलग्न गराउने हो भने यसको दुईटा महत्त्वपूर्ण पाटो हो जस्तो मलाई लाग्छ। एउटा पाटो चाहिँ निजी क्षेत्रलाई कुन तहबाट चाहिँ संलग्न गराइन्छ हैन। अब निजी क्षेत्रले चाहिँ
के अरे भ्याक्सिन चाहिँ उपलब्ध त गराउने तर त्यसको मूल्य चाहिँ सरकारले नै चुकाउने हो भने त्यो चाहिँ एउटा के अरे सरकारी संयन्त्रको एउटा चाहिँ परिपूरकको रूपमा चाहिँ निजी क्षेत्रले लिनुपर्छ किनभने आम नागरिकलाई चाहिँ त्यसको चाहिँ आर्थिक भार पर्दैन त्यो भारी चाहिँ आम नागरिकलाई बोकाउनु हुँदैन भन्ने कुरा हो। यदि त्यो हो भने एउटा सम्भावना त्यो हुन सक्छ। दोस्रो कुरा निजी क्षेत्रको संलग्नता चाहिँ एउटा अर्थमा चाहिँ सायद अलिकति अर्थपूर्ण हुन सक्छ। त्यो भनेको के भने नेपाल सरकारले आफूले दिनुपर्ने भ्याक्सिनहरू उपलब्ध गराइरहेको छ। जसरी अहिले सुरु गरेको छ सुरुवाती चरणमै छौँ हामीहरू र यसलाई चाहिँ निरन्तरता चाहिँ दिइरहेको छ नेपाल सरकारले। आम नागरिकहरूले खोप पाइरहेका छन् तर कतिपय नागरिकहरू आफ्नो एउटा कन्भिनियन्टको लागि आफ्नो सुविधाको लागि अब त त्यहाँ लाइन बस्नु नपर्ला अथवा भनेको समयमा जान नपर्ला र कोही नागरिक थोरै मूल्य चुकाएर पनि निजी क्षेत्रबाट चाहिँ लिनको लागि चाहिँ खासै त्यति धेरै आर्थिक भार पर्दैन र त्यस अर्थमा चाहिँ निजी क्षेत्रको संलग्नता हो भने यो समानान्तर रूपबाट नेपाल सरकारले दिने र निजी क्षेत्रबाट दिने कुरा हो भने त्यसबाट पनि सायद यसलाई चाहिँ त्यति धेरै हामीले अप्ठ्यारो मान्नुपर्छ जस्तो। तर जस्तै कि डाक्टर साहब मैले तपाईँले कुरा गर्दै गर्दा मैले यसमा जोडिहालेँ। जस्तै कि अहिले आएका बजारी हल्ला अनुसार चाहिँ नागरिकले नै यसलाई चाहिँ किनेर लगाउनु पर्ने तरिकाले आयो भने त त्यो त नागरिकप्रतिको त अन्याय हुन्छ। किनभने पटक पटक प्रधानमन्त्रीज्यू लगायतका विभागीय मन्त्री लगायतका उच्च अधिकारीहरूले पनि तपाईँहरू जतिको विज्ञहरूले पनि के भन्नुभयो भने नेपालले गरेको यो प्रयास सराहनीय छ र प्रधानमन्त्रीज्यूले पनि पटक पटक निःशुल्क खोप उपलब्ध गराउँछु भन्ने कुराको चाहिँ यो ठ्याक्कै विपरीत भएको व्याख्या लागिरहेको छ। त्यसकारण म यहाँ तेस्रो बुन्दामा आउँदैछु हैन। तर यदि यो निजी क्षेत्रको संलग्नता चाहिँ अहिले नेपाल सरकारले सरकारी तहबाट सार्वजनिक संस्थाहरूबाट दिइरहेको खोपहरूमा चाहिँ कमी गर्ने हैन र आम नागरिकहरूलाई चाहिँ अहिले जुन सेवाहरू उपलब्ध भइरहेको छ त्यहाँ चाहिँ कटौती गर्ने र त्यहाँ कटौती गरेर त्यो हिस्सा चाहिँ यदि बजारलाई दिने हो भने त्यो चाहिँ बहुत गम्भीर कुरा हो। र त्यसले गर्दाखेरि चाहिँ अघि भनेको जस्तो जो नागरिक आफ्नो सुविधाको लागि केही चाहिँ अब मूल्य चुकाएर पनि अलिकति चाहिँ लिनलाई तयार छ भनेदेखि त्यो सम्मलाई चाहिँ क्षम्य हुन सक्ला। तर आम नागरिकहरू जो चाहिँ वास्तवमा सरकारी तहबाटै चाहिँ लिन चाहन्छन् बरु त्यहाँ केही लाम लाग्नु परे पनि बसोस् कुर्नु परे पनि कुर्नु परोस् हैन केही समय चाहिँ त्यहाँ ढिला भए पनि त्यो सहन तयार छन् र सरकारी क्षेत्रबाट लिन चाहने नागरिकहरूको त्यो सुविधालाई पनि कटौती गरेर र सरकारको यो पाटोको दायित्वलाई पनि कटौती गरेर यदि निजी क्षेत्रमा चाहिँ खोप बिक्री वितरणको व्यवस्था यदि गर्ने अर्थमा चाहिँ त्यो बहुत गम्भीर कुरा हो। त्यो अघि नै भनेको जस्तो यो भनेको चाहिँ नेपाल सरकारले पटक पटक चाहिँ प्रतिबद्धता जाहेर गरेको चाहिँ त्यसको विरोधको कुराहरू हो यो र त्यो अनुसार चाहिँ हुँदैन। त्यो चाहिँ त्यस्तो अवस्था चाहिँ हाम्रो लागि क्षम्य पनि होइन किनभने यस्तो अवस्थाको सम्भावनाबारे हामीले पटक पटक सुरुमा पनि सङ्केत गरेका थियौँ। किनभने हामीलाई यो कोभिडको परीक्षणको चाहिँ अनुभव छ हामीलाई। परीक्षणको बेलामा चाहिँ नागरिकहरूले जसरी एउटा चाहिँ भौतिक रूपमा मात्रै दुःख पाएन उनीहरूले चाहिँ आर्थिक रूपमा पनि जुन भार उनीहरूले चाहिँ के अरे बिहोर्नु परेको थियो निजी क्षेत्रमा चाहिँ यो निजी क्षेत्रबाट सेवा दिँदाखेरि र त्यो कुरा नदोहोरियोस् भनेर हामीले सुरुदेखिकै चाहिँ आवाज चाहिँ उठाएका हौँ। र यदि त्यसरी नै यदि प्राइभेट क्षेत्रको चाहिँ संलग्नता हुने हो भनेदेखि त्यो चाहिँ निकै गम्भीर कुरा। अब यसले जस्तै कि एउटा अर्थ त राख्छ नै पक्कै पनि सरकारले भलै केही आफ्नो बलबुताले केही सोचेको पनि होला त्यस विषयमा अहिले तपाईँले भने जस्तो 3वटा बुँदा क्याल्कुलेसन गर्दाखेरि तेस्रो बुँदामा नआइ दोस्रो बुँदासम्म त सरकारले सोचेको होला। तथापि हरेक कोणबाट हामीले हेर्दा चाहिँ अहिलेको यो कदम प्रयासलाई चाहिँ हामी कसरी एनालाइसिस गर्न सक्छौँ छोटोमा भन्नुपर्दा चाहिँ के भन्छु यसलाई? म चाहिँ के भन्छु भने सबभन्दा पहिला यसको पछाडि सरकारले चाहिँ यो निजी क्षेत्रलाई संलग्न गराउनुको पछाडिको चाहिँ उसको चाहिँ व्याख्या के छ के को लागि उसले गरिरहेको छ। किनभने केही दिन अगाडि स्वयं स्वास्थ्य मन्त्रीज्यूले चाहिँ
सार्वजनिक रूपमा चाहिँ भन्नुभएको थियो खोपको लागि छुट्याएको पैसाको यति अरब रुपियाँ चाहिँ हामी बचाउँदैछौँ भनेर हैन। अब त्यसको मतलब के छ भने अहिले चाहिँ हामीलाई आर्थिक भार छैन, मतलब आर्थिक बोझको कारणले गर्दाखेरि चाहिँ अहिले निजी क्षेत्रमा दिन खोजेको हो भन्ने कुराहरू त्यो चाहिँ त्यसलाई चाहिँ हामीले स्वीकार्नु पर्दैन, किनभने आर्थिक स्रोत हामीसँग उपलब्ध छ। दोस्रो कुरा, व्यवस्थापकीय पक्षले यदि वास्तवमा निजी क्षेत्रले चाहिँ खोप किन्न सक्छ भने सरकारले चाहिँ किन किन्न सक्दैन हैन। त्यसकारण प्रश्न चाहिँ जरुर उठ्छ, त्यसमा कुनै शङ्कै छैन, जरुर उठ्छ। त्यसकारण यो खाली व्यवस्थापन गर्न नसकेकै कारणले खोपलाई चाहिँ खोपका उत्पादकहरूसँग चाहिँ त्यो खालको चाहिँ के अरे वार्ता गर्न नसकेकै कारणले हो भनेदेखि यो चाहिँ हाम्रो व्यवस्थापकीय कमजोरी हो हैन। त्यस अर्थमा चाहिँ म निजी क्षेत्रलाई संलग्न गराउने कुनै पनि सान्दर्भिकता म देख्दिनँ। तर हाम्रो संरचनाहरूमा अप्ठ्याराहरू छन्, हाम्रो संरचनाले भ्याइरहेको छैन, हामीसँग जनशक्तिहरूको चाहिँ अझै पनि पूर्ण रूपमा चाहिँ हामीले चाहिँ हामीसँग छैन। त्यस्तो अवस्थामा निजी क्षेत्रलाई पनि हामीले उपयोग गर्नुपर्ने स्थिति आयो है, हाम्रो अरू सम्भावना हुँदाहुँदै पनि भन्ने अर्थमा यदि निजी क्षेत्रलाई चाहिँ संलग्न गराइएको हो भने त्यो चाहिँ नेपाल सरकारले व्याख्या गर्नुपर्छ कि त्यो निजी क्षेत्रबाट चाहिँ दिने खोपको हरेक बुन्दाहरूलाई निगरानी गरेर त्यहाँ चाहिँ आम नागरिकहरूलाई चाहिँ शोषण गर्ने चाहिँ माध्यम नबनोस् भन्ने कुराहरूको चाहिँ सुनिश्चितता सहित हैन चाहिँ यदि निजी क्षेत्रको संलग्न गराउन खोजेको हो भनेदेखि त्यसको बारेमा हामी विचार गर्न सक्छौँ। तर अब आफ्नो जिम्मेवारीबाट चाहिँ पन्छिनको लागि अथवा चाहिँ यति अरब रुपियाँ बचाउने थियो भने अझै सकिन्छ भने अझै योभन्दा बढी नै बचाउन भन्ने चाहिँ त्यो मनसायले चाहिँ निजी क्षेत्रलाई चाहिँ संलग्न गराएको हो भने त्यो चाहिँ गम्भीर हो। साहब, मैले अर्को एउटा प्रसङ्ग तपाईँलाई के उठाएँ भने जस्तै कि कोभिडकै समय पनि हामी निरन्तर फ्रन्ट लाइनमै बसेर काम पनि गऱ्यौँ। तपाईँ जतिका विज्ञहरूले पनि नेपालमा कोरोना नियन्त्रणको लागि अतुलनीय भूमिका खेल्नु भएको छ, त्यो हामीले पनि हेरिरहेछौँ, त्यो विचार गरिरहेछौँ। यस बीचमा जति पनि सरकारबाट हुनुपर्ने कामहरू हुनुपर्थ्यो त्यो पार्टीगत झगडाले गर्दाखेरि त्यो हुन सकेन, त्यो हामीले देखेकै कुरा हो। तथापि खोपलाई चाहिँ अरू धेरैवटा राष्ट्रले अभियान सञ्चालन पनि गरिनसक्दाखेरि हामी जस्तो विकासोन्मुख राष्ट्रमा खोप अभियान सुरु भएर लाखौँले लगाइसक्दाखेरि एउटा दोष पेठाउने ठाउँ त लगभग सरकारले पाइसकेको थियो। तथापि यो बिचमा चाहिँ यो कामले चाहिँ कति सरकार कमिसनको खेलमा पो लाग्यो, अर्थात् बिचौलियाले यसलाई पक्रियो, जन्जालमा पार्यो। हुकुम इन्टरप्राइजेस जस्ता चाहिँ सेरम इन्स्टिट्युटको ब्रान्च नेपालको ब्रान्चहरूले चाहिँ निजी क्षेत्रलाई प्रोत्साहन गर्नलाई यो काम गर्यो भन्ने चौतर्फी उठिराख्दा तपाईँ एकजना विज्ञ भएको हिसाबमा त्यसलाई नजिकबाट हेरिराख्नु भएकोले यसलाई चाहिँ अब के भन्नुहुन्छ, यो अन्तिम प्रश्न पनि यस प्रकारको चाहिँ होइन। यो असाध्यै गम्भीर प्रश्न हो, हेर्नुहोस् है, यो गम्भीर प्रश्न हो। यसको लागि चाहिँ सायद ठ्याक्कै यही नै हो भनेर अहिले भन्न सक्ने स्थिति चाहिँ व्यक्तिगत रूपमा ममा छैन है। यद्यपि त्यस्तो तपाईँले व्याख्या गर्नुभएको जस्तो स्थितिलाई चाहिँ ठ्याक्कै यो होइन भनेर अहिले नै एक्सक्लुड गर्न सक्ने स्थिति त होइन, तर यही हो भनेर चाहिँ भन्न सक्ने अवस्थाहरू पनि हामीसँग छैन। त्यस्तो किसिमका चाहिँ कुनै किसिमको हामीसँग तथ्य एभिडेन्सहरू चाहिँ तपाईँहरू जतिको विज्ञको अब पनि भनाइ चाहिँ सरकारले निःशुल्क नागरिकलाई खोप उपलब्ध गर्नुपर्छ। मेरो चाहिँ अहिले पनि एकदमै ठुलो चाहिँ मेरो चाहिँ स्थिति के हो भने नेपाल सरकारसँग आर्थिक स्रोतको अभाव छैन, यो कुराहरू चाहिँ स्थापित भइसकेको छ र त्यो स्वयं यसको लागि जिम्मेवार भनेको चाहिँ स्वास्थ्य मन्त्रालयले पनि स्वीकार गरिसकेको छ। र यदि हामीसँग आर्थिक स्रोतको चाहिँ अभाव छैन भनेदेखि व्यवस्थापकीय पाटो सुधार्ने जिम्मेवारी सरकारको हो। सरकारसँग साँच्चै नै आर्थिक सङ्कट नै परेको भएदेखि हामीले चाहिँ सारा लगानी गर्दाखेरि पनि हामीले सकेनौँ भन्ने स्थिति आएको भएदेखि सायद त्यतिखेर चाहिँ निजी क्षेत्रको संलग्नतालाई हामीले एउटा चाहिँ सफ्ट कर्नर एउटा चाहिँ मध्ये राख्न सकिन्थ्यो होला। तर त्यो नभएको अवस्थामा यदि सरकारसँग यदि कुनै अर्को व्याख्या छैन भने, अघि मैले भने जस्तो हुनसक्ला त्यो व्याख्या के हुनसक्ला, यदि त्यो व्याख्या छैन भने र मात्रै आफ्नो दायित्वको के अरे बोझलाई चाहिँ कम गर्नको लागि मात्रै अथवा अरू कुनै किसिमको चासोको कारणले गर्दाखेरि हैन, अरू कुनै किसिमको इन्ट्रेस्टको कारणले गर्दाखेरि यदि निजी क्षेत्रलाई पनि संलग्न गराउन खोजेको भने यो चाहिँ साह्रै नै गम्भीर कुरा हो। यसको बारेमा चाहिँ हामीले त्यो गम्भीरता साथ नै सोच्नुपर्ने हुन्छ। र
म चाहिँ तपाईँहरूलाई बरु के आग्रह गर्छु भने आखिर नेपाल सरकारले निजी क्षेत्रलाई संलग्न गराउनु पर्ने कारणको पछाडि चाहिँ के हो त व्याख्या त्यो यहाँहरूले नै खोतल्न सक्नुहुन्छ। यहाँहरूले नै नेपाल सरकारसँग चाहिँ के अरे अन्तर्क्रिया गरेर पक्कै डाक्टर साहब यो हामी विभागीय मन्त्रालय हाम्रो लागि पनि चासोको विषय हो त्यो हामी प्रयत्न गर्छौँ सर। आजै नै त्यो सम्भव हो भने हामी त्यो गर्छौँ। डाक्टर साहब अर्को कुरा चाहिँ जस्तै कि तपाईँले यस अघि पनि पटक पटक के भन्नुभएको छ भने खोपको जति निर्माण छ त्योभन्दा बढी चाहिँ माग छ। त्यो हिसाबमा अहिले पनि खोपको अत्यन्तै हामीलाई क्राइसिस छ। तथापि नेपाल सरकारले लगभग धेरै हाराहारीमा खोप लगाइसकेको चाहिँ एउटा सराहनीय विषय पनि रह्यो। अब दिनदिनै हामीलाई खोपको चरम अभाव देख्न थालेको छ। पहिलो डोज लगाएर दोस्रो डोज कसरी लगाउने भन्ने कुरा चाहिँ सङ्कट छ। यस अवस्थामा सेरमले पनि लगभग नेपाललाई अहिले तत्काल खोप पठाउन नसक्ने भन्ने चाहिँ उसले खबर पठाइसकेको छ। जुन हामीले 50 लाख डोज भनेको थियौँ त्यो नदिने अर्थात् नपठाउन सक्ने अवस्था आइराख्दा अबको नेपालको खोपको जुन यो हामी गरिरहेछौँ अभ्यास त्यसलाई कतिको प्रभाव पार्छ? होइन यो निसन्देह प्रभाव पार्छ र हाम्रो सही सुरुदेखिको चाहिँ हामीले सतर्क हुनुपर्ने र सुरुदेखि नै हामी चाहिँ एकदमै केयरफुल्ली चाहिँ अगाडि बढ्नुपर्ने कुराहरूमध्येको एउटा कुरा यही थियो कि अहिले वास्तवमै उत्पादनभन्दा यसको माग बढी छ होइन र धेरै देशहरूले चाहेर पनि यो खरिद गर्न सकिरहेको छैन र कतिपय हामी जस्तो चाहिँ कम आय भएका देशहरूले त सुरु पनि गर्न सकिरहेका छैनन् होइन र कतिसँग चाहिँ आर्थिक कारणले गर्दाखेरि पनि सकिरहेका छैनन्। तर यो सबै स्थितिको बावजुद नेपालले जुन के अरे यो खोपको सुरुवात गर्न सक्यो त्यो असाध्यै प्रशंसनीय कुरा हो। तर एउटा कुरा चाहिँ के स्पष्ट थियो भने हामी चाहिँ प्रिभिलेज हामी चाहिँ एउटा एडभान्टेज हाम्रो लागि के रह्यो भने यो चाहिँ सेरम इन्स्टिट्युटले नै उत्पादन गरिदियो। यही एस्ट्राजेनेकाको यही भ्याक्सिन चाहिँ अरू कुनै देशमा यो मतलब साउथ एसियाभन्दा अरू कुनै क्षेत्रमा कुनै अर्को चाहिँ भूगोलमा चाहिँ उत्पादन भएको भएदेखि हामीलाई गाह्रो हुन्थ्यो। तर यो हाम्रो लागि चाहिँ अवसर हो कि भारतले नै उत्पादन गर्न सकेको हुनाले हाम्रो लागि यो व्यवस्थापकीय हिसाबबाट धेरै सजिलो भयो। तर यहाँनिर म चाहिँ के भन्न चाहन्छु भने भारतले सुरुमा 10 लाख डोज दियो होइन त्यसमा चाहिँ पक्कै पनि राम्रो एउटा चाहिँ एउटा कुटनैतिक एउटा चाहिँ प्रयास कुटनैतिक रिलेसनदेखि लिएर हरेक कुरामा यसले सुदृढ बनायो। र हामीले सुरुमा पनि के भनेका थियौँ भने आर्थिक स्रोत मात्रै यथेष्ट होइन है भ्याक्सिन लिनको लागि। यो यसको लागि चाहिँ वास्तवमै कुटनैतिक सम्बन्धहरू र अरू खालका सम्बन्धहरू पनि त्यत्तिकै महत्त्वपूर्ण छ भनेर भनेका थियौँ। र अब अहिले जुन खोप चाहिँ लिनको लागि भनेर हामीले सेरम इन्स्टिट्युटसँग चाहिँ जुन किसिमको चाहिँ एउटा एग्रिमेन्ट गरेका थियौँ अब त्यो एग्रिमेन्टमाथि नै उसले चाहिँ जब एउटा अलिकति एउटा हामी अहिले नै वितरण गर्न सक्दैनौँ भन्ने जस्तो जुन कुराहरू उठायो त्यसको बारेमा नेपाल सरकार गम्भीर हुनुपर्छ, अत्यन्तै गम्भीर हुनुपर्छ। र किनभने त्यो सेरम इन्स्टिट्युट जस्तो चाहिँ त्यो विशाल उद्योगले उसले चाहिँ एग्रिमेन्ट गरेको 3 महिनामा यो परिवर्तन गर्नुपर्ने कारण कसरी आयो त्यसको बारेमा चाहिँ अलिकति गम्भीर हुनुपर्छ सरकार जस्तो मलाई लाग्छ। र त्यसै हुँदाखेरि पनि यो यदि हामी त्यहाँनिर त्यो हामीले चाहिँ हाम्रो व्यवस्थापकीय पाटोमा कहीँ हामी चुक्यौँ उनीहरूसँग डिल गर्ने कुरामा चाहिँ हाम्रो चाहिँ कमजोरीहरू रह्यो र हामीले उनीहरूलाई चाहिँ अलिकति एसर्ट गर्न सकेनौँ भनेदेखि हाम्रो यो खोप कार्यक्रम त प्रभावित हुन्छ नै। किनभने अहिले हामीले तत्कालै अरू देशहरूबाट चाहिँ खोप ल्याएर नेपालमा दिन सक्ने स्थिति चाहिँ बनिसकेको छ जस्तो मलाई लाग्दैन। जस्तै डाक्टर साहब जस्तै कि त्यो खोप अभियानै प्रभावित भयो भने त त्यसले लङ टर्म हामीले एफेक्ट गर्नै पर्दैन, सर्ट टर्ममै हामीलाई धेरै असर पार्छ। यो सुरुदेखिको हाम्रो चिन्ता पनि हो। यो सुरुदेखिको हाम्रो चिन्ता पनि यही नै हो र जुन कुराको हामीलाई चिन्ता थियो अहिले कहाँ कताबाट चाहिँ घुमी हामी चाहिँ त्यही ठाउँमा चाहिँ आइपुगेका छौँ र जुन कुरा हामीले चाहिँ
हाम्रोलाई चिन्ताको रूपमा चाहिँ हामीले जे कुरालाई चाहिँ हामीले परिकल्पना गरेका थियौँ त्यो अहिले यथार्थ हुन आँट्दाखेरि हाम्रो दुःख लागिरहेको छ है। त्यसो अर्को प्रसङ्ग जस्तै कि अहिले जति पनि खोप निर्माण भएको छन् र आपतकालीन प्रयोगको लागि सुरु गरिएको छ, तथापि ती अभियान सुरु भए तापनि नेपालमा मात्रै होइन सबैतिर नै खोपको चरम अभाव नै देखिएको छ। अब के हुनसक्छ अबको सम्भाव्यता, के बुझ्नु भएको छ तपाईँले, के गर्न सकिएला अब तत्काल यसलाई निराकरण गर्नको लागि वा यसलाई सङ्क्रमणलाई पनि नियन्त्रण गर्दै अगाडि बढाउनको लागि? हेर्नुहोस्, एउटा कुरा के छ भने अहिले हाम्रो हामीहरूको बिचमा मात्रै नभएर चाहिँ अहिले अन्तर्राष्ट्रिय तहमा पनि यसको चाहिँ के अरे बहसहरू सुरु भएको छ। अब त्यो खोपको चाहिँ के अरे जुन वितरण चाहिँ माग अनुरूप हुन नसक्नुको पछाडि अब यहाँ अहिले चाहिँ धेरै बहसहरू हुन थालेको छ। एउटा चाहिँ जिज्ञासा हुन थालेको छ, कहीँ यतै यो यसमा चाहिँ कहीँ कतै चाहिँ एउटा बजारको र व्यापारको इन्ट्रेस्ट त आएर चाहिँ मिसेको छैन भन्ने कुराहरू होइन। यो चाहिँ कहीँ कतै कहिलेकाहीँ चाहिँ एउटा कृत्रिम अभावहरू सिर्जना गर्ने स्थिति त बनेको होइन भन्ने कुराहरू पनि उठेको छ है। त्यो अन्तर्राष्ट्रिय तहमै कुरा हो, किनभने त्यो एउटा नेपाललाई मात्रै लिएर उनीहरूले त्यस्तो नगरेको हुनसक्छ है। त्यसो हुँदाखेरि अहिले वास्तवमा भन्ने हो भने अब यो मुद्दा नेपालको मात्रै रहँदैन। अब यसबाट विश्व स्वास्थ्य सङ्गठन पनि प्रभावित हुन्छ होइन। त्यसकारण यसको लागि जस्तो विश्व स्वास्थ्य सङ्घले पनि पहल गर्नुपर्छ होइन, कि मतलब उत्पादन किन चाहिँ कम भइरहेको छ र त्यहाँ कहीँ कतै चाहिँ व्यापारिक इन्ट्रेस्टहरूले चाहिँ पेनिट्रेट गरेको छ कि, अथवा त्यहाँ चाहिँ कुनै किसिमको चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टहरू चाहिँ त्यहाँ चाहिँ समावेश भएका छन् कि, यसको बारेमा चाहिँ गम्भीर के अरे बहस त हुनु जरुरी नै छ। र भ्याक्सिनको कोभिड भ्याक्सिनको बारेमा सुरुको दिनदेखि नै उठाइरहेको के थियो भने यो भ्याक्सिन पब्लिक गुड हुनुपर्छ र कोभिडको भ्याक्सिनलाई कसैले पनि पेटेन्ट गर्न पाइँदैन र यसलाई चाहिँ कुनै पनि उत्पादकहरूले चाहिँ नाफाको लागि चाहिँ एउटा चाहिँ उत्पादन गर्न पाइँदैन र बजार गर्न पाइँदैन र यो चाहिँ पब्लिक गुड हो, यो पब्लिक वेलफेयरको लागि चाहिँ यसको प्रयोग हुनुपर्छ भनेर अहिले विश्वभरि नै आवाज उठिरहेको हो। र अहिले धेरै यो विश्वव्यापी सञ्जालहरू अझै पनि सक्रिय छन् कि कोभिडमा इक्विटी र जस्टिस हुनुपर्छ, कोभिडको भ्याक्सिनमा इक्विटी र जस्टिस हुनुपर्छ भनेर आवाज उठिरहेको छ र त्यो सञ्जालमा हामी पनि संलग्न छौँ, हामीले पनि त्यस्तै आवाज उठिरहेको छौँ। त्यो एउटा मात्रै देशको चाहिँ सवाल होइन, हाम्रो जस्तो चाहिँ अनेक धेरै देशहरूको चाहिँ समस्या भएको हुँदाखेरि कम्तीमा पनि यो विज्ञानको उपलब्धिबाट चाहिँ हामी जस्तो देशहरू वञ्चित हुन नपरोस् भन्ने अहिले चाहिँ गम्भीर सरोकारको विषय हो। त्यसमाथि पनि अब हामीले हाम्रो आन्तरिक रूपबाटै चाहिँ हामी कहीँ कतै कमजोरी रहिदियौँ र हामीले गर्नुपर्ने प्रयासहरू नै कहीँ कतै हामीले चाहिँ बाँकी राखी छोड्यौँ भनेदेखि त यो त समस्या भएर आउँछ। त्यसो पक्कै पनि विज्ञानको चमत्कारिक फड्को पनि मान्न सकिएला कि आजसम्मका जति पनि विश्वव्यापी महामारीहरू आए त्यसमध्येको सबैभन्दा छिटो भ्याक्सिन बनेर आम पब्लिकमा आएर नेपाल जस्तो मुलुकले पनि यति छिटो पाउन सक्नु, एकै वर्षको अवधिमा पाउन सक्नु, यो त ठुलो उपलब्धि पनि होला। अब डाक्टर साहब समग्र इभ्यालुएसन गरौँ, एनालाइज गरौँ न विश्वव्यापी रूपमा अहिले कोभिडको अवस्था के छ। हुन त नेपालको सन्दर्भमा अहिले हेर्ने हो भने जताततै भिड लगायतका कुराहरूले ज्वरो गाडेको छ, पोलिटिकल कन्फ्लिक्टहरूले नै पनि कत्रा कत्रा मासहरू चाहिँ नै 5 लाख र 10 लाख मान्छे उतार्ने समानका कुराहरू चले। तथापि हामी नजिकैको हाम्रो छिमेकी मित्र राष्ट्र भारतले अहिले भर्खर लकडाउन सुरु गर्यो बिकज अफ कोरोना भाइरस। के देख्नुहुन्छ अब नेपालको कन्टेक्स्ट र विश्वव्यापी कन्टेक्स्टलाई हेर्दाखेरि के भन्नुहुन्छ? अब विश्वव्यापी रूपमै के देखिएको छ भने यद्यपि यसको सङ्क्रमणको गति चाहिँ तुलनात्मक रूपबाट धेरै कम भएको छ, तर सङ्क्रमणको गति मात्रै कम भएको हो, सङ्क्रमणको जोखिमबाट चाहिँ कोही पनि मुक्त हुन सकिरहेको छैन। विश्वव्यापी रूपमै सङ्क्रमणको जोखिम अहिले पनि विद्यमानै छ र त्यो गति चाहिँ सबै ठाउँमा एकनासको छैन, त्यो गति कम हुने होइन। तर मैले एभरेजको कुरा गरेँ, तर केही देशहरू सङ्क्रमणको चाहिँ त्यो जुन गति एकदमै न्यून भइसकेको अवस्थामा पनि त्यो फेरि माथि उठेको हामीले देखेका छौँ धेरै देशहरूमा। तिनीहरूले वास्तवमा प्रयास गर्दा गर्दै पनि माथि उठेको छ। कतिपय देशहरूमा अलिकति लापरवाही
र अलिकति गैर जिम्मेवारीपनको कारणले पनि उठेको छ र कतिपय देशहरूमा त एकदमै गम्भीरता साथ जो के अरे सुरक्षाको अभ्यासहरूलाई चाहिँ के अरे प्रावधानहरूलाई चाहिँ अभ्यास गर्दा गर्दै पनि त्यो माथि उठेको छ भने नेपालको कुरा गर्ने हो भने नेपालमा चाहिँ विविध कारणहरूले अहिले हामीले त्यो खोजी गरिरहेका छैनौँ के कारणले हैन यो चाहिँ हुनसक्ला हाम्रो व्यवहारको कारणले हुनसक्ला चाहिँ हाम्रो चाहिँ कार्यक्रमको प्रभावकारिताको कारणले हुनसक्ला यो हाम्रो प्राकृतिक कारणले जुनसुकै कारणले भए पनि अब यो 1 वर्ष पछाडि चाहिँ हाम्रो चाहिँ सङ्क्रमणको गति चाहिँ धेरै नै कम भइसकेको छ तर यसको अर्थ यो पटक्कै होइन कि हामी सङ्क्रमणको जोखिमबाट मुक्त भइसक्यौँ भने पटक्कै होइन कि सङ्क्रमणको स्रोत अहिले पनि हाम्रो समुदायमा विद्यमान छ सबभन्दा चुनौतीपूर्ण कुरा त के हो भने त्यो स्रोत कहाँ छ हामीलाई थाहा छैन त्यो हामी भित्रै कहीँ लुकेर बसिरहेको होला हैन त्यसो हुँदाखेरि हामी सङ्क्रमणको जोखिममा छौँ र यो सङ्क्रमणको जोखिमबाट खोप लाउँदैमा मात्रै पनि मुक्त भइँदैन किनभने खोपले पनि 100% सुरक्षा प्रदान गर्न सक्दैन त्यसो हुँदाखेरि सङ्क्रमणको जोखिममा छौँ भन्नुको अर्थ हामीले जनस्वास्थ्यका सुरक्षाका सबै प्रावधानहरूलाई चाहिँ हामीले गम्भीरता साथ र जिम्मेवारी साथ चाहिँ अभ्यास गर्नै पर्छ है यदि होइन भने फेरि हामी यो सङ्क्रमणको अर्को चरणमा प्रवेश नगरौँला भनेर भन्न सक्ने त्यो हामीले चाहिँ सुनिश्चित गर्ने हाम्रो आधारहरू चाहिँ हुँदैन। त्यसो न्यू भ्यारिएन्ट पनि नआएका होइन नेपालमा पनि केही देखिए सायद मलाई लाग्छ नेपालमा त्यो जुन वेल इक्विप्ड त्यसलाई त्यो डिफाइन गर्ने अर्थात् त्यसलाई भेट्न सक्ने नभएको कारणले गर्दा हामीले अरू भेट्न सकेनौँ जो अरू देशले भेटे तथापि न्यू भ्यारिएन्ट छ भन्ने कुरा त तथ्यले नै प्रमाणित गरिसकेको छ। यस अर्थमा अब न्यू भ्यारिएन्ट पनि आउन सक्ने सम्भावना र यसको जोखिम पनि कति र अर्को महत्त्वपूर्ण विषय र आजको यो संवादको अन्तिम प्रश्न पनि जनस्वास्थ्यको जुन मापदण्ड अर्थात् जनस्वास्थ्यको जुन कुराहरू व्यवहारहरू हामीले अवलम्बन गर्यौँ त्यसले पक्कै पनि हामीलाई धेरै राहत पनि दिएको छ र नागरिकहरूमा अहिले त्यसमा अभ्यस्त पनि हुनुहुन्छ। अहिले सरसर्ती बाहिर हेर्दाखेरि धेरै नागरिकहरू त्यसमा अभ्यस्त हुनुहुन्छ मास्क लाउनेदेखि लिएर सेनिटाइजिङ ह्यान्ड वासिङदेखि लिएर हरेक कुराहरूमा उहाँहरू अभ्यस्त हुनुहुन्छ गर्नुहुन्छ हामी पनि गर्छौँ। न्यू नर्मल लाइफ अर्थात् यस्ता भाइरस त अब पनि जिन्दगीमा त अरू पनि आउँछन् नि है त्यसलाई पनि रोक्नको लागि हाम्रा व्यवहार परिवर्तन गर्नुपर्छ भन्ने कुरा त देखायो। यस अर्थमा समग्रलाई जोडेर आजको अन्तिम प्रश्न पनि यसलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ? यो के छ भने हेर्नुहोस् यो कोभिडको प्रकोप खास गरेर भाइरसको कुरा गर्ने हो भने यो भाइरस चाहिँ कुनै पनि बेला यो चाहिँ रूपान्तरित भइरहेको छ यो यसको चाहिँ प्राकृतिक गुण नै हो त्यसले गर्दाखेरि यो नयाँ नयाँ उहरू आइराख्न सक्छन् र कतिपय यस्ता चाहिँ भाइरसहरूको रोग पनि हामीसँग छ जो चाहिँ प्रयोग गरेको भ्याक्सिनहरू चाहिँ काम नलाग्ने पनि भएका छन्। कुनै देशमा त्यही भ्याक्सिनले काम गर्छ कुनै देशमा काम गर्दैन। यो कोभिडभन्दा अरू पनि त्यस्ता चाहिँ उदाहरणहरू छन् होइन। अब जहाँसम्म तपाईँले भन्नुभयो भने यो कोभिडको चाहिँ सायद यो विश्वव्यापी रूपमै यो स्केलमा हैन यो गतिमा चाहिँ आएकै कारणले गर्दाखेरि सायद हामीमा चाहिँ यो अलिकति भए नि चेतनाको स्तर चाहिँ र हाम्रो संवेदनशीलता र जिम्मेवारीको चाहिँ स्तर चाहिँ अलिकति माथि आएको होला जस्तो लाग्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। हात धुने यो अभियान नेपालमा आजको होइन आजभन्दा 30औं वर्ष अगाडि चाहिँ नेपालमा कयौँ के अरे प्रोजेक्टहरू छन् है। मास्क लगाउने कुरा पनि यो नौलो कुराहरू होइन हैन तर कोभिडको पेन्डेमिकको यो सङ्क्रमणको बिचमा चाहिँ जुन हाम्रो अभ्यास भयो त्यो चाहिँ सकारात्मक कुरा हो र कम्तीमा हाम्रो लागि यो चाहिँ अवसरको कुरा हो भन्ने मलाई लाग्छ है। त्यसकारण यो जुन किसिमको हाम्रो सुरक्षा स्वास्थ्यप्रति हुने हाम्रो चाहिँ अलिकति गम्भीरता स्वास्थ्यप्रति हुने हाम्रो चासो हाम्रो चिन्ता यी कुराहरू चाहिँ आगामी दिनहरूमा जुन सुकै समस्याको सन्दर्भमा पनि त्यो त्यत्तिकै महत्त्वपूर्ण हुन्छ र हामी त्यत्तिकै सतर्क भइराख्नुपर्छ। जस्तो मानिलिउँ धुम्रपान गर्ने मदिरापान गर्ने हैन अरू खालका चाहिँ हाम्रा चाहिँ जुन किसिमको चाहिँ बानी व्यवहारहरू छन् त्यो पनि त त्यत्तिकै जोखिमपूर्ण छन् त्यत्तिकै जोखिमपूर्ण छ। जीवधनको चाहिँ क्षति हुनको लागि त्यो पनि यथेष्ट छ। त्यसले गर्दाखेरि कम्तीमा पनि अब हामीले चाहिँ आउने दिनहरूमा सिक्नुपर्ने चाहिँ के छ भने कम्तीमा आफ्नो स्वास्थ्यको बारेमा चाहिँ जानकार राख्नु
र आफ्नो स्वास्थ्यको बारेमा चाहिँ जिम्मेवार हुनु चाहिँ प्रत्येक नागरिकको चाहिँ कर्तव्य हो र त्यो जिम्मेवारी आफ्नो लागि मात्रै होइन, त्यो जिम्मेवारी चाहिँ अरूप्रतिको चाहिँ जिम्मेवारीको दायित्वको बोध पनि हो। त्यसो हुँदाखेरि यो हामी स्वास्थ्यप्रति अलिकति जागरुक हुने, अलिकति संवेदनशील हुने आउने दिनहरूमा, किनभने हामीसँग कोभिड कुनै दिन सकिएला तर हामीसँग चाहिँ तमाम अरू रोगहरू पनि छँदैछन् र आउने नयाँ रोगहरूको सम्भावना पनि त्यत्तिकै छँदैछ। त्यसकारण हामी हामीमा हुनुपर्ने सचेतना त सधैँ नै भइराख्नुपर्छ र यो कोभिडको प्रकोपले चाहिँ त्यो अवसर चाहिँ हामीलाई दिएको छ भन्ने मलाई लाग्छ। दर्शकबिन, कार्यक्रम आज सकिन्छ। भोलि नयाँ बिग न्युजका साथ उपस्थित हुनेछौँ। गाउँ सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान निरन्तर जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।